नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। दर्शकबिन, तपाईहरु मलेसियामा हुनुहुन्छ वा मलेसिया जानको लागि कुनै मेन पावरलाई पैसा दिइसक्नु भएको छ वा जाने तयारीमा हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नै पर्नेछ। यो भिडियोलाई शेयर गरेर मलेसियामा रहनुहुने वा मलेसिया जाने नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। दर्शकबिन, मलेसिया जाँदा श्रमिकले तिरेको रकम धमाधम फिर्ता गर्दै मलेसियन कम्पनीहरू, मलेसियाका केही कम्पनीले श्रमिकले मलेसियामा रोजगारीका लागि आउँदा एजेन्टलाई तिरेको रकम फिर्ता गर्न थालेका छन्। मलेसियाका रोल ग्लोब उत्पादन गर्ने कम्पनी डब्लुआरपीले गत महिनादेखि नै किस्ताबन्दीमा रकम फिर्ता गर्दै आएको छ। यसै गरी अन्य केही कम्पनीले रकम फिर्ता गर्न थालेका भने केहीले आगामी महिनादेखि फिर्ता गर्ने योजना बनाएका छन्। मलेसियाका स्थानीय सञ्चार माध्यमका अनुसार मलेसियाको ठुलो ग्लोब उत्पादन कम्पनी टप ग्लोबले 5 करोड रिङ्गिन बराबर रकम श्रमिकलाई फिर्ता गर्नुपर्ने प्रारम्भिक अनुमान गरेको छ। अमेरिकाले ग्लोब निर्यातमा लगाएको प्रतिबन्ध फिर्ता हुने अपेक्षाका साथ सो कम्पनीले उक्त रकम श्रमिकलाई फिर्ता गर्ने यस अगाडि नै बताइसकेको छ। टप ग्लोबले यस अगाडि नै नयाँ आउने श्रमिकका लागि 0 लगायतको नीति अपनाएको घोषणा समेत गरिसकेको छ। पहिले पनि कुनै पनि श्रमिकलाई भर्ना शुल्क तिराउने पक्षमा नरहेको सो कम्पनीले दाबी गरेको छ। श्रमिकले भर्ना शुल्क तिर्नु परेको विषयलाई अमेरिकाले महत्त्वपूर्णका साथ उठाएका कारण सो विषय यही अगस्त महिनाभित्रै सुम्झिने दाबी पनि कम्पनीले गरेको छ। यसै गरी हर्टालिङ्गा हेल्डिङ्सलिङ भने श्रमिकले रोजगारीका लागि तिर्नु परेको भर्ना शुल्क फिर्ता गर्ने योजना अगाडि सारेको छ। सो कम्पनीले पनि 4 करोड रिङ्गिट बराबर रकम श्रमिकलाई फिर्ता गर्ने गरी योजना बनाएको मलेसियाका स्थानीय सञ्चार माध्यमले लेखेका छन्। अन्तर्राष्ट्रिय मान्यता अनुरूप आफ्नो कम्पनीले पनि श्रमिकसँग कुनै भर्ना शुल्क नअसुल्ने नीति रहेको भन्दै सो कम्पनीले यस अगाडि एजेन्टलाई रकम तिर्ने बाध्य पारिएकोलाई सो रकम फिर्ता गर्ने भएको हो। यसले आफ्नो 0 लागत नीति प्रतिको प्रतिबद्धतालाई स्पष्ट पार्ने समेत सो कम्पनीले स्पष्ट बताएको छ। सो कम्पनीले आप्रवासी श्रमिकले भर्ना प्रक्रियामा कुनै शुल्क तिर्नु नपर्ने कुरालाई सुनिश्चित गर्ने कम्पनी सचेत रहेको जनाएको छ। कुनै एजेन्डालाई आप्रवासी श्रमिकले रकम तिर्ने विषय विश्वकै चुनौतीपूर्ण विषय रहेको भन्दै त्यसलाई निरुत्साहित गर्ने कम्पनी सजग रहने हल्टालेगका उच्च अधिकारीलाई अधुर गर्दै समाचारमा भनिएको छ। त्यसैले हल्टालेगकाले आफ्नो कम्पनीमा रोजगारीकामा रहेका आप्रवासी श्रमिकले भर्ना शुल्क तिर्नु परेको वा नपरेको विषयमा एकल गरी रकम तिर्न बाध्य पारिएकालाई सो रकम फिर्ता गर्न स्वतन्त्र संस्थालाई जिम्मेवारी दिएको र सोही अनुरूप रकम फिर्ता गर्ने तयारी गरिएको छ। सो कम्पनीले आगामी सेप्टेम्बरदेखि रकम फिर्ता गर्ने योजना बनाएको छ। यस अगाडि डब्लुआरपीले गत जुलाईदेखि नै भर्ना शुल्क बापत आप्रवासी श्रमिकले तिरेको रकम फिर्ता गर्ने थालिएको छ।
सो क्रम में 1600 आप्रवासी श्रमिकले किस्ताबन्दीमा रकम फिर्ता पाउन थालिसकेका छन्। डब्लुआरपीले 2,14,00,000 रिङ्गिट आप्रवासी श्रमिकलाई उनीहरूले तिरेको भर्ना शुल्क बाबत फिर्ता गर्दैछन्। यसका श्रमिकले कम्तीमा 4,547 16,054 रिङ्गिटसम्म फिर्ता पाउँदैछन्। सो रकम 30 महिनाभित्रमा फिर्ता गरिसक्ने गरी डब्लुआरपीले हरेक महिनामा रकम फिर्ता गरिरहेको छ। मलेसियामा रोजगारीका लागि आउने श्रमिकले चर्का भर्ना शुल्क तिर्नु परेको र बाध्यकारी श्रममा सङ्कलन गर्नुपरेको भन्दै उनीहरूको चर्का श्रम शोषण गरिएको आवाज सञ्चार माध्यम मार्फत उठेपछि अमेरिकाका लगायत विभिन्न मुलुकहरूले मलेसियाको ग्लोब आयातमा बन्देज लगाएका थिए। यसले विश्वकै ठुलो मात्रामा ग्लोब नियात गर्न कम्पनीहरू टाट पल्टिने अवस्था आएपछि ती कम्पनीहरू आप्रवासी श्रमिकले भर्ना प्रक्रियामा तिरेको रकम फिर्ता गर्न बाध्य भएका हुन्। दर्शकबिन, अब तपाईँहरूले यो भिडियोबाट के बुझ्नुभयो? केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियो लिई तपाईँहरू माझ उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।